छ। प्यारे बाबाले विशेष मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे यस सभामा बाहिरमुखी बनेर बस्नु हुँदैन। यस सभामा बाहिरमुखी बनेर बस्नु हुँदैन। बाबाको यादमा रहनु छ। बाबाको यादमा रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। मिठे बच्चे यस सभामा बाहिरमुखी बनेर बस्नु हुँदैन। बाबाको यादमा रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा विघ्न पर्छ। बाबाले के भन्नुभयो? यहाँ बाबाको मुरली सुन्दा तिमी अन्तर्मुखी बनेर, तिमी चात्रक बनेर बस्नु छ, एकाग्र भएर बस्नु छ। मन तन यहाँ बसेको छ र मन पनि यही नै बस्नु पर्यो। शान्त मन, एकाग्र चित्त, बुद्धि, ध्यान र धुनमा जुनसुकै काम गर्दा पनि ध्यान र धुन भयो भने, एकदम ध्यान भयो भने के हुन्छ? सफलता हुन्छ। विद्यार्थीले पढ्दाखेरि पनि उसले ध्यान लगन छ भने, टिचरले पढाएको पढाइ उसले ध्यान दिएर सुन्छ भने मात्रखेरि उसलाई के हुन्छ? त्यो पढेको आधार हुन्छ होइन। पढाइको सफलता मिल्दछ, बुद्धिमा बस्दछ, इक्जामको बेलामा आउँछ। यहाँ पनि एकाग्र भएर बस्छ। यहाँ बसेको छ र मन बुद्धि भड्किएको छ भने वायुमण्डलमा विघ्न पर्छ, वायुमण्डल बिग्रिन्छ। भक्ति मार्गमा पूजा पाठ गर्यौँ हामीले, तर मन बुद्धि एकाग्र भएन। तर यहाँ बाबा भन्नुहुन्छ, मन बुद्धि एकाग्र भएर सुन्यो भने हामीले त्यो ज्ञानलाई के गर्न सक्छौँ? बुद्धिमा धारण गर्न सक्छौँ, जीवनमा उतार्न सक्छौँ। र त्यो पोइन्ट हामीले आफूले स्मरण गर्यो भने, बुद्धिमा राख्यो भने अरूलाई सुनाउन सक्छौँ। प्रश्न छ, तिम्रो रुहानी ड्रिलको विशेषता के हो? बाबाले प्रश्न सोध्नुभयो, तिम्रो रुहानी ड्रिलको विशेषता के हो? जसलाई मनुष्यले गर्न सक्दैनन्। तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? के होला? रुहानी ड्रिल भनेको एक्सरसाइज, योग। हामी एकचित्त भएर आत्माभिमानी भएर बाबालाई याद गर्छौँ। त्यो अरूले गर्न सक्दैनन्। अरू बच्चाले बाबाको जति याद गरेर हामी भित्र आफ्नो धारण गर्न सक्छौँ भने त्यो बच्चा बाबा उनीहरू जिस्मानी योगा गर्छन् भने हामीले रुहानी योग गर्छौँ। बाबाले उत्तर बताउनुभयो, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको
विशेषता यही हो यसको विशेषता यही हो तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। आफ्नो प्रियतमलाई याद गर्छौ। यसको इशारा गीतामा पनि छ। यसको इशारा गीतामा पनि छ। मन मनाऊ। तर मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैन। भने डिल कसरी गर्न सक्छन्? परमात्मालाई चिनेकै छैनन् भने डिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। बाबाले भन्नुभयो तिम्रो ड्रिल भनेको बुद्धि हो। मन बुद्धिले बाबालाई याद गर्नु, एक प्रियतमा बनेर प्रियतमलाई याद गर्नु, मनले शिव बाबालाई याद गर्नु। मुखले राम राम शिव शिव भन्न पनि परेन। मनले हर कर्म गर्दाखेरि बाबाले कर्मयोगी भन्नुभएको छ। हर कर्म गर्दा याद गर्ने होइन। जसरी देहदारी आशिक मासुरले पनि हर कर्म गर्दा याद गर्छन्, त्यस्तै शिव बाबाले पनि भन्नुहुन्छ तिमी प्रियतमा हो र प्रियतमलाई याद गर। र मनुष्यले त प्रियतमलाई चिनेकै छैनन् भने उनीहरूले डिल कसरी गर्न सक्छन्? होइन, उनीहरूलाई बाबाको परिचय छैन, सम्बन्ध छैन, प्रेम छैन, प्राप्ति छैन, त फेरि मन बुद्धि जोड्दैन। त्यसैले बाबाले भन्नुहुन्छ तिमीले रुहानी ड्रिल गर्छौ भने, परमात्मा प्रियतमलाई याद गर्छौ भने उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्, योगा सिकाउँछन्। देहधारीलाई नै गुरु महामण्डलेश्वर हो भनेर भन्छन्। त्यही गुरुलाई नै बुझ्न लगाउँछन्, पूजा गर्न, गुरुकै पूजा आराधना गर्न सिकाउँछन्। शरीरतिर उनीहरूले छोड्दछन्। ओम शान्ति। बच्चाहरूले पनि सम्झन्छन्, बाबा पनि सम्झाउनुहुन्छ। बच्चाहरूले यहाँ के गरिरहेका छन्? यादको यात्राको ड्रिल गराइरहेका छन्। मुखले केही पनि भन्नु पर्दैन। यो कसको याद हो? परमपिता परमात्मा शिव बाबाको। उहाँको यादमा रहनाले हाम्रा जति पनि विकर्म छन् ती भस्म भएर जान्छन् र विकर्माजित बन्छौँ। जो जति यादको यादमा रहन्छ यो आत्माको ड्रिल हो, शरीरको होइन। यहाँ जति पनि ड्रिल सिकाउँछन् ती सबै हुन् जिस्मानी। यो हो रुहानी ड्रिल। यस रुहानी ड्रिललाई तिमी बच्चाहरू सिवाय कसैले जानेका छैनन्। होइन, बाहिर त शान्ति चाहन्छन्, एकदमै शान्तिको अनुभूति गर्नुहोस् भन्छन्। केही पनि नसोचिकन बस्नु, सङ्कल्प नचलाइकन शान्त भएर बस्नुहोस् मात्रै भन्छन्। बाँकी बाबालाई याद गर्ने, विकर्म विनाश गर्ने यो ड्रिल कसैले सिकाउन सक्दैन भन्नुहुन्छ बाबा। रुहानी ड्रिलको इशारा गीतामा पनि अवश्य छ। भगवान वाच अथवा भगवानका बच्चाहरूको पनि वाच हो। तिमी अहिले भगवान शिव बाबाको बच्चा बनेका छौ। बच्चाहरूलाई आदेश मिलेको छ, म एकलाई याद गर। बाबाले पनि ड्रिल सिकाउनुहुन्छ।
बच्चाहरूले पनि यही ड्रिल सिकाउँछन् होइन। बाबाले हामीलाई मास्टर तिमी पनि के हौ त, मास्टर ज्ञानको सागर टिचर हौ, मैले तिमीलाई सिकाउँछु, तिमीले फेरि अरूलाई ड्रिल सिकाउँछौ भन्नुभयो। गल्प पहिला पनि बाबाले यही भन्नुभएको थियो, मलाई याद गर। यसमा घरिघरि भन्ने आवश्यकता छैन, तर भन्नुपर्छ। म तिम्रो पिता हुँ, मलाई याद गर। घरिघरि याद गर भन्नुपर्ने आवश्यकता छैन, तर भन्नुपर्छ होइन। किनकि मायाले बिर्साइदिन्छ होइन। जसरी देहधारी कसैसँग धेरै प्राप्ति हुन्छ होइन, उहाँ त्यो व्यक्तिले हामीलाई निरन्तर केही न केही दिनुहुन्छ, उहाँबाट फाइदा छ भने त्यो व्यक्तिलाई याद गरिरहन्छौँ हामीले। तर हाम्रो बानी के बनेको छ त, देहलाई याद गर्ने बानी परेको कारण बाबाले भन्नुहुन्छ तिमीलाई पटक पटक याद दिलाउनु पर्छ, मायाले बिर्साइदिन्छ। यहाँ बसेर कसैले आफ्ना मित्र सम्बन्धीलाई, धन्दा आदिलाई याद गरिरहन्छन् भने वायुमण्डलमा विघ्न पार्छन् होइन। 24 घण्टामा 1 घण्टा निकालेर यहाँ आएको छ र यहाँ आएर पनि शरीर पनि यहीँ छ, मन बुद्धि उतै होइन काम धन्दामा गएको छ भने के हुन्छ, जुन प्राप्ति हुनुपर्ने हो, सफलता हुनुपर्ने हो, त्यो हुँदैन। यो वायुमण्डलमा विघ्न पर्छ, सफलता हासिल गर्न सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ जसरी यहाँ तिमी यादमा बसेका छौ, त्यसै गरी चल्दा फिर्दा कर्म गर्दा यादमा रहनु छ होइन। यहाँ त अभ्यास गर्न सिक्न आएको हो होइन। यहाँ हामीले एकदमै ध्यान दिएर मैले सुन्यौँ भने त्यो बुद्धिमा बस्छ अनि फेरि दिनभरि हामीले त्यसलाई मनन चिन्तन गर्न सकिन्छ। र फेरि बाबाले भन्नुहुन्छ दिनभरि हर कर्म गर्दा पनि हामीले बाबालाई याद गर्न सकिन्छ, मुरलीको मन्थन गर्न सकिन्छ, मुरलीको पोइन्टहरू याद आउँछ, तब नै फेरि हर परिस्थितिलाई, समस्यालाई हामीले पालन गर्न सकिन्छ। त बाबा भन्नुहुन्छ जसरी प्रियतमले एकअर्कालाई याद गर्छन्, उनीहरूको याद हो जिस्मानी, तिम्रो हो रुहानी याद। भक्ति मार्गमा पनि आत्माहरू परमपिता परमात्मामा आशिक हुन्छन्, तर प्रियतमलाई चिनेका हुँदैनन्, न आफ्ना आत्मालाई चिनेका छन्। प्रियतम बाबा आउनु भएको छ होइन। भक्ति मार्गमा पनि मीराले पनि भगवानलाई प्रियतम बनाएकी थिइन्, त्यस्तै राधाले गोपीहरूले भनेर भनिएको छ, तर उनीहरूले जानेका छैनन् होइन। वास्तवमा अहिले हामीले परमात्मा शिव बाबालाई प्रियतम बनाएको यो कुरालाई भक्ति मार्गमा जोडेको छ, तर उनीहरूले भगवानलाई प्रियतम बनाए पनि बाबाले भन्नुहुन्छ यथार्थ चिनेका छैन, न आफ्ना आत्मालाई चिनेका छन्। प्रियतम बाबा आउनु भएको छ, भक्ति मार्गदेखि नै लिएर आत्माहरू आशिक बनेका छन्। यो हो नै आत्मा र परमात्माको कुरा। बाबाले बच्चाहरूलाई सम्मुख भन्नुहुन्छ तिमी प्रियतमाले म प्रियतमलाई याद गर्छौ, बाबा आउनुहोस् भनेर, आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस् र आफ्नो साथमा शान्तिधाम लिएर जानुहोस्। तिमीले जानेका छौ अब यस दुःखधाम मृत्युलोकको विनाश हुनु छ। अमरलोक जिन्दाबाद, मृत्युलोक मुर्दाबाद। तिमी अहिले ब्राह्मण बच्चा बनेका छौ, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। तिमी बच्चाहरूलाई पुरा निश्चय हुनुपर्छ, हामी अब 21 जन्मको लागि नर्कवासीबाट स्वर्गवासी बन्छौँ, जहाँ कुनै दुःख, अशान्ति, अभाव, प्रभाव केही पनि हुँदैन अनि यस्तो दुनियाँमा हामी जाँदैछौँ। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, तर कति समयको लागि स्वर्गवासी भयो यो कसैले पनि जानेका छैनन्। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि होइन। कोही मर्यो भने स्वर्गवासी, स्वर्ग आरोहण हुनुभयो भन्छन् होइन। फेरि स्वर्ग आरोहण हुनुभएको यो दुःखद घडीमा उहाँको चिर शान्तिको लागि कामना गर्दछौँ। स्वर्ग गएको त सुखद घडीमा भन्नुपर्ने हो नि। स्वर्ग जानुभएको सुखद घडी, उहाँले पनि हामीलाई सुख शान्ति दिनुहोस् भन्नु पर्ने हो। तर फेरि नर्क बसेकाले स्वर्ग गएकाले फेरि चिर शान्तिको कामना गर्ने केही पनि बुझ्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ पत्थर बुद्धि, स्वर्गवासी हुनुभयो त स्वर्गवासी हुनुभयो त कति समय हुनुभयो भन्छन्
होइन, थाहा छैन, कति समय हुनुभयो त भन्ने कुरा थाहा छैन। कसरी कुन तरिकाले स्वर्ग जाने, मर्दैमा स्वर्ग गइन्छ। बाबाले मन बुद्धिले यो पुरानो दुनियाँलाई बिर्सने, होइन, मन बुद्धिले पुरानो दुनियाँलाई बिर्सने, पुरानो दुनियाँका सबै नराम्रा रावणका जति पनि स्वभाव संस्कारहरू छ त्यसलाई बिर्सने, मर्ने, त्यो पुरानो दुनियाँबाट मर्ने, मरेपछि मात्रै फेरि स्वर्ग जाने। यो कुरालाई फेरि शरीर छोडेर, होइन, एक्सिडेन्ट गरेर मरे पनि, चाहे कसैले मारेर मरे पनि स्वर्ग जानुभयो भन्दछन्। त्यसैले बाबाले भन्नुहुन्छ यो कसैले पनि जानेका छैनन्। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। यो कसले निश्चय गराउनुहुन्छ? उहाँ हुनुहुन्छ गीताको भगवान, तर उहाँ एउटै निराकार हुनुहुन्छ। मनुष्यले सम्झन्छन् निराकार त निराकार नै हुनुहुन्छ। उहाँले कसरी आएर योग सिकाउनुहुन्छ? बाबालाई नचिनेको कारणले ड्रामा अनुसार भुलवश कृष्णको नाम राखिदिएका छन्। निराकार शिव बाबालाई नजानेको कारणले गर्दा, आफूलाई पनि देह सम्झिनको कारणले गर्दाखेरि भगवानलाई पनि देहधारी नै बनाइदिएका छन्। शिव बाबाको सट्टामा कृष्णको नाम राखिदिएका छन् भन्नुहुन्छ। कृष्ण र शिवको सम्बन्ध यस समयमा नजिकको छ। शिव जयन्ती हुन्छ सङ्गममा, फेरि त्यसपछि अर्थात् भोलि हुन्छ कृष्ण जयन्ती। शिव जयन्ती हुन्छ रातमा, कृष्ण जयन्ती हुन्छ बिहान। होइन, पहिला त के हुनु पर्यो? शिव जयन्ती हुनु पर्यो। शिव बाबा नआइकन फेरि कृष्णको जन्म त हुँदैन। होइन, कलियुगी रात्रिमा शिव बाबा आउनुहुन्छ, सतयुगी बिहानीमा फेरि श्रीकृष्ण, अनि सतयुगमा फेरि ब्रह्मा बाबा कृष्ण, सत्यको पहिलो राजकुमार कृष्ण बन्नुहुन्छ। कृष्णको राज्य हुन्छ सतयुगमा। त्यसैले बाबाले भन्नुहुन्छ शिव जयन्ती हुन्छ कलियुगी रातमा, कृष्ण जयन्ती हुन्छ बिहान सतयुगमा। त्यसलाई प्रभात भनिन्छ। शिवरात्रि पुरा भएपछि मात्र फेरि कृष्ण जयन्ती हुन्छ। यी कुरा बच्चाहरूले नै बुझ्न सक्छन्। कायदा छ यहाँ सभामा कोही पनि बाहिरमुखी नहोस्, बाबाको यादमा रहनु छ। बाबाको यादमा एक मन, होइन, एक चित्त ध्यानमा रहनु छ। बाबाले मलाई पढाइरहनु भएको छ। अब बाबाले मेरोलाई के भन्नुहुन्छ? चात्रा भएर सुन्नु छ। बाबा भन्नुहुन्छ मनुष्यले पुकार्छन् पनि हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, तर ड्रामा अनुसार पत्थर बुद्धिले केही पनि बुझ्दैनन्। बाबा आइसक्नु भएको छ, आएर गुप्त रूपमा यस्तो कार्य गरिरहनु भएको छ, तर पत्थर बुद्धि हुनाले बुझ्दैनन्, अझै पनि पुकारिरहेका छन् भन्नुभयो। यदि जानेको भए त बताउने थिए, उनीहरूलाई यो पनि थाहा छैन अहिले कलियुगको अन्त्य भएको छ, फेरि बाबा आएपछि आदि हुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्, घोर अन्धकारमा छन्। मनुष्यहरूले त सम्झन्छन् कलियुग अझै कति वर्ष बाँकी छ, कलियुग अझै बच्चा छ, कलियुग अझै 40,000 वर्ष बाँकी छ। बेहदको बाबाले सम्झाउनुहुन्छ हदका बाबा कहिले पतित पावन हुन सक्दैनन् र बेहदको बाबा कहिले पतित हुन सक्नुहुन्न। हदको बाबाले पतित हामीलाई पावन बनाउन सक्नुहुन्न। बापु नाम त धेरैका राखिदिएका छन्, बुजुर्गलाई पनि बापु अथवा पिताजी भन्दछन्। यहाँ रुहानी पिताश्री एउटै हुनुहुन्छ जो पतित पावन ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूलाई पावन हुनको लागि ज्ञान चाहिन्छ। पहिला त ज्ञान हुनु पर्यो। वैज्ञानिकले पनि जति पनि आविष्कार गरेको छ, हामीलाई यस्तो यति धेरै भौतिक सुख शान्ति प्रदान गरेको छ, यो सबै आविष्कार गर्नुभन्दा पहिला त उनीहरूलाई पनि के चाहिन्छ? ज्ञान चाहिन्छ। ज्ञान, त्यसको लागि पनि ज्ञान चाहिन्छ। त्यस्तै बाबाले पनि भन्नुहुन्छ तिमीलाई पावन हुनको लागि तपाईँलाई ज्ञान चाहिन्छ। ज्ञान, पहिला ज्ञान, त्यसपछि योग, अनि धारणा, सेवा। बाबा भन्नुहुन्छ पानीमा स्नान गर्नाले कोही पावन कहाँ बन्छन् र तिमीले
जानेका छौँ शिव बाबा हाम्रो सामुन्नेमा यिनमा प्रत्यक्ष हुनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाइरहनु भएको छ। उनीहरूले त भनिदिन्छन् भगवानवाज अर्जुनप्रति। ब्राह्मणहरूको नाम निशान छैन। गायन गरिन्छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। स्थापना त ब्रह्माद्वारा नै गर्नुहुन्छ, न कि विष्णुद्वारा, न शङ्करद्वारा। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिल्छ हैन। ब्रह्माले सङ्कल्पद्वारा सृष्टि रचे भनेको छ। त बाबा भन्नुहुन्छ अनि शिव बाबाले ब्रह्माद्वारा नयाँ सृष्टिको स्थापना गरिरहनु भएको छ। ब्रह्मा शिव बाबाले ब्रह्मा साथसाथै हामी ब्राह्मणहरूको शुद्ध सङ्कल्पद्वारा नै नयाँ सृष्टिको स्थापना गर्दै हुनुहुन्छ, न कि विष्णु न त शङ्करद्वारा। बाबालाई यहाँ आउनै पर्छ। फर्केर त कुनै आत्मा पनि जान सक्दैन। जति पनि आउँछन् उनीहरूले सतो रजो तमोबाट पार गर्नु नै छ। कृष्णले पनि पुरा 84 जन्म लिन्छन्। उनले पुरा 5000 वर्ष पाठ खेले। जब आत्मा पेटमा हुन्छ त्यसलाई पनि जन्म त मानिन्छ नि। कृष्णको आत्मा आएर गर्भमा प्रवेश गरेदेखि 5000 वर्षसम्ममा 84 जन्मको पाठ खेल्छ। जसरी शिव जयन्ती मनाइन्छ त्यसैले यिनमा बस्नु भएको हुनुपर्छ। कृष्णको आत्मा पनि गर्भमा आएपछि चल्न सुरु हुन्छ। त्यति बेलादेखि 5000 वर्षको हिसाब सुरु हुन्छ। यदि घटी बढी हुने हो भने फेरि 5000 वर्षमा कम हुने थियो। यो धेरै बुझ्नु पर्ने कुरा हो। बच्चाहरूले जानेका छन् कृष्णको आत्माले फेरि यो ज्ञान लिइरहेको छ, फेरि श्रीकृष्ण बन्नको लागि हैन। श्रीकृष्णको जन्म भएदेखि एक सुरु हुँदो रहेछ। त्यसपछि अहिले 5000 कृष्णको जन्म भएपछि सुरु हुँदो रहेछ। कृष्णले जब बाबा भन्नुहुन्छ आएर गर्भमा प्रवेश गरेदेखि 5000 वर्षसम्ममा उनले 84 जन्म लिन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले जानेका छन् कृष्णको आत्माले फेरि ज्ञान लिइरहेको छ, फेरि श्रीकृष्ण बन्नको लागि। श्रीकृष्णको आत्माले पनि ज्ञान लिनुभएको छ, उहाँले पनि पुरुषार्थ गरिरहनु भएको छ। के को लागि? श्रीकृष्ण बन्नको लागि। तिमी पनि कंसपुरीबाट कृष्णपुरीमा जान्छौ। तिमी पनि, तिम्रो आत्मा पनि देवात्मा हो हैन। यहाँ सबै देवात्माले हामीले के गरेका छौँ? पुरुषार्थ गरिरहेका छौँ देवता बन्नको लागि। यी कुरा बसेर बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ माया धेरै शक्तिशाली छ। राम्रा महारथीहरूलाई पनि हराइदिन्छ। ज्ञान लिँदा लिँदै ग्रह दशा बस्छ। आश्चर्यवत् मेरा बनन्ती कथन्ती अहो माया फेरि पनि भागन्ती हुन्छन्। कमाइमा ग्रह दशा बस्छ। राहुको ग्रहण सबैलाई लागेको छ। अहिले तिमी माथि बृहस्पति दशा बसेको छ। फेरि चल्दा चल्दै कोही माथि राहुको ग्रहण बस्न जान्छ। अनि भन्छौ महान दुर्भाग्यशाली यस दुनियाँमा हेर्नु छ भने यहाँ हेर। बाबाले यति धेरै हामीलाई खजाना दिँदै पनि, यति धेरै ज्ञान सुझाव सल्लाह पालना मार्गदर्शन गर्दै पनि हामी मायाको वशीभूत भएर फेरि बाबाले के भन्नुहुन्छ? कति बच्चाहरू मेरा बनन्ती कथन्ती र फेरि भागन्ती हुन पुग्छन्। उनीहरूलाई के भन्ने? महान दुर्भाग्यशाली। बाबाको बच्चा बनेर पनि फेरि के गर्छन्? भाग्छन्। बाबाको बच्चा बन्छन् हैन, अनि अरूलाई पनि ज्ञान सुनाउँछन्। एकदमै धेरै ज्ञान सुनाउँछन्। अनि ओहो यो त एकदमै अगाडि गएको छ भन्ने हुन्छ अरूलाई। त फेरि उनीहरूले ज्ञान सुनाउँछन्, अरूलाई प्रभावित बनाउन खोज्छन्। कसैलाई आफ्नो ज्ञान सुनाएर फेरि ज्ञानमा पनि ल्याउँछन्, तर फेरि छोडेर जान्छन्। किन त भन्दा उनीहरू मायाको वशीभूत हुन्छन्। राहुको दशाले उनीहरूलाई के गर्छ? आक्रमण गर्दछ। त बाबा भन्नुभयो महान दुर्भाग्यशाली हेर्नु छ भने पनि यहाँ हेर। तिम्रो आत्माले भन्छ
भन्छ हामीले बाबाबाट सदा सुखको वर्ष लिइरहेका छौँ। बाबा हजुरबाट कल्प पहिला पनि यो वर्ष लिएको थिएँ, फेरि अहिले बाबाको पासमा आएको छु। बाबाले सम्झाउनु भएको छ, बाहिर तिम्रो सेन्टरमा धेरै आउँछन् बुझ्नको लागि। यहाँ यो हो इन्द्र सभा। इन्द्र शिव बाबा हुनुहुन्छ नि, जसले ज्ञान वर्षा गराउनुहुन्छ। यस्तो सभामा कोही आउन सक्दैन। जुन शब्द परे पुखराज परे ब्राह्मणीहरू बन्गा बनेर आउँछन्, उनीहरूलाई भनिन्छ आफूसँग कुनै पनि विकारमा जानेहरूलाई ल्याउन सक्दैनौ। मधुबनमा इन्द्र सभा मधुबनमा बाबाले भन्नुहुन्छ कुनै पनि पतितहरूलाई तिमी ब्राह्मणी पन्जाहरूले ल्याउन सक्दैनौ, नत्र दुवै जिम्मेवार हुन्छ। होइन, त्यस्तोलाई लग्यो भने फेरि ब्रह्मकुमारी लैजाने हामीलाई पनि के पर्दो रहेछ, सजायको भागीदार हुनु पर्दो रहेछ। कुनै भिकारीलाई साथमा लिएर आयो भने उनीहरूलाई धेरै दाग लाग्छ, फेरि धेरै भारी सजाय मिल्छ। परिहरूमाथि ठुलो जिम्मेवारी छ। भनिन्छ मान सरोवरमा स्नान गर्नाले परि बनिन्छ। वास्तवमा यो हो ज्ञान सरोवर। बाबाले मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ। ज्ञान सागर हुनुहुन्छ होइन, मान सरोवरमा तलाउमा स्नान गरेर होइन, ज्ञान सागर शिव बाबाले याद गरेर परि बन्ने हो, पावन बन्ने हो। त बाबा भन्नुभयो वास्तवमा यो हो ज्ञान मान सरोवर। बाबाले मनुष्य तनमा आएर ज्ञान वर्षा वर्षाउनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ नि। तिमीहरू नदी पनि हो, सरोवर पनि हो। ज्ञान सागर यिनमा बसेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ स्वर्गमा जानको लागि। स्वर्गमा हुन्छ श्री लक्ष्मी नारायणको राज्य। यो हो प्रवृत्ति मार्गको लक्ष्य उद्देश्य। भन्छन् हामी दुवै ज्ञान सीतामा बसेर लक्ष्मी नारायण बन्छौँ। उच्च पद पाउनु छ नि। आधाकल्प आत्माहरू तडपिरहन्छन्। बाबा आउनुहोस्, आएर हामीलाई राजयोग सिकाएर पावन बनाउनुहोस्। बाबाले इसारा दिनुहुन्छ। हिन्दूहरू जो देवी देवताहरूलाई मान्ने हुन्छन् उनीहरूले अवश्य 84 जन्म भोगेका हुन्छन्। जो देवी देवताहरूका भक्त छन् कोसिस गरेर उनीहरूलाई सम्झाऊ। होइन, देवी देवताका भक्त छन् जो, र उनीहरू पनि सत्यमा गएका आत्माहरू हुन्। त्यसैले देवी देवताहरूलाई मान्ने भक्तहरूलाई गएर ज्ञान सुनाऊ भन्नुहुन्छ। तपाईँले देवी देवतालाई मान्नु भएको छ, उहाँको बारेमा जान्नु भएको छ, सोधा र उनीहरूलाई पनि बताऊ, ज्ञान सुनाऊ भन्नुभयो। उनीहरूले सम्झाऊ। बाबा आएर कसरी 3 धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मण, सूर्यवंशी, चन्द्रवंशी। तिनै धर्म बाबाले स्थापना गर्नुहुन्छ। आधाकल्प फेरि अरू कुनै धर्म स्थापना हुँदैन। फेरि आधा कल्पमा कति मठ पन्थ आदि धेरै धर्म स्थापना हुन्छन्। होइन, सत्य र त्रेता युगमा कुनै धर्म हुँदैन, स्थापना हुँदैन। द्वापर युग आएपछि फेरि कति धेरै धर्म स्थापना भएका छन्। बाबा भन्नुहुन्छ कहाँ आधा कल्पमा एक धर्म, त्यो पनि सङ्गमयुगमा भविष्यको लागि राजधानी स्थापना गर्नुहुन्छ। उनीहरू सबैले पुरानो दुनियाँमा नै आफ्नो धर्म स्थापना गर्छन्। होइन, उनीहरू धर्म स्थापकहरू आएर फेरि परमधाममा पवित्र आत्माहरूलाई फेरि परमधामबाट आएका आत्माहरूलाई के गर्छन्, आफ्नो धर्ममा कन्भर्ट गराउँछन्। यो पुरानो दुनियाँमा धर्म स्थापना गर्छन् भने शिव बाबाले फेरि नयाँ दुनियाँमा देवी देवताको धर्म स्थापना, नयाँ स्वर्ग स्थापना गर्नुहुन्छ। उनीहरू परमधामबाट आएर यहाँ धर्म स्थापना गर्छन् भने शिव बाबा फेरि कलियुगमा यो सङ्गममा आएर सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ यहाँ बाबाले आधाकल्पको लागि एक धर्मको स्थापना गर्नुहुन्छ
अरू कसैमा शक्ति छैन। बाबाले तिमीलाई आफ्नो बनाएर सूर्यवंशी चन्द्रवंशी घरानाको स्थापना गरेर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। सबै आत्माहरू शान्तिधाममा जान्छन्, तिमी सुखमा आउँछौ। त्यस समयमा कुनै दुःख हुँदैन, जसकारण भगवानलाई याद गर्नु परोस्। सतयुगमा तिमीले जानेका छौ बाबा जो ज्ञानका सागर हुनुहुन्छ, उहाँले ज्ञान दिइरहनु भएको छ। सागर त एउटै हुनुहुन्छ, तिमीले आफूलाई सागर कहलाउन सक्दैनौ। तिमी उहाँको सहयोगी बन्छौ, त्यसैले तिम्रो नाम छ ज्ञान गङ्गा। हामी पनि बाबाको यो महान कार्यमा सहयोगी बनेका छौँ, त्यसैले हाम्रो नाम पनि ज्ञान गङ्गा छ। बाँकी त्यो हो पानीको नदी। बाबा भन्नुहुन्छ, म सागरका बच्चा, तिमीहरू कामचितामा बसेर जलेर मरेका छौ, अर्थात् पतित बनेका छौ। अब फेरि मलाई याद गर्नाले नै तिमी पावन बन्छौ। यो सृष्टिको चक्र 5000 वर्षको छ, यो पनि कसैलाई थाहा छैन हैन। सृष्टिको चक्र जम्मा 5000 वर्षको छ, तर मनुष्यलाई थाहा छैन। त्यसैले भनिदिन्छन् कलियुगको आयु नै 40000 वर्ष छ। सृष्टिको पुरा चक्र 4 भागमा छ। 4 युग छ नि, यो सङ्गम युग हो, कल्याणकारी। कुम्भ भन्छन् नि, कुम्भ भनिन्छ मेलालाई। नदी आएर सागरमा मिल्छ, आत्मा आएर परमात्मासँग मिल्छन्, यसलाई भनिन्छ कुम्भ। आत्मा र परमात्माको मेला पनि तिमीले देखेका छौ। तिमीहरू आपसमा मिलेका छौ, सेमिनार गर्छौ, यसलाई कुम्भ मेला भनिन्छ हैन। हामी आपसमा मिल्छौँ, कार्यक्रमहरू गर्छौँ, आत्माहरूलाई ज्ञान सुनाउँछौँ र उनीहरूलाई बाबाको परिचय दिन्छौँ, बाबासँग मिलाउँछौँ। यो भनेको कुम्भको मेला भन्नुभयो बाबा। सागर त आफ्नो ठाउँमा बस्नु भएको हुन्छ, यस तनमा हुनुहुन्छ नि, जहाँ यिनको तन त्यहाँ ज्ञानको सागर। बाँकी तिमी आपसमा ज्ञान गङ्गाहरू मिल्छौ। नदीहरू साना ठुला त हुन्छन् नि, त्यहाँ स्नान गर्न जान्छन्। गङ्गा जमुना सरस्वती आदि हुन्छन् नै। दिल्लीमा जमुनाको कण्ठमा हुन्छ स्वर्ग, कृष्णपुरी त हुन्छ। दिल्लीको लागि भनिन्छ परिस्थान थियो जब लक्ष्मीनारायणको राज्य थियो। यस्तो होइन कृष्णको राज्य थियो। राधे कृष्ण युगल भएपछि नै राज्य गर्न सक्छन् हैन। राधा कृष्णको राज्य भन्न मिल्दैन हैन। उनीहरूको बचपन अवस्था, बच्चामा कसैले राज्य गर्दैन हैन। उनीहरू नै फेरि युवा भएपछि लक्ष्मीनारायण भनेपछि नै फेरि राज्य गर्छन् भन्नुभयो बाबा। अब तिमी बच्चाहरू कति खुसीमा छौ। मायाका तुफान धेरै आउनेछन्, बेहदको बक्सिङ हो, हरेकको 5 विकारसँग युद्ध चल्छ। हामी चाहन्छौँ बाबालाई निरन्तर याद गरौँ। मायाले हाम्रो योगलाई उडाइदिन्छ। एउटा खेल पनि देखाउँछन्, परमात्माले आफूतर्फ खिच्नुहुन्छ, मायाले आफूतर्फ खिच्छ। यस्तो एउटा नाटक बनाएका छन्। चलचित्रको फेसन अहिले निकालेका छन्। तिमीले ड्रामा अनुसार नै चलचित्रको उदाहरणद्वारा सम्झाउनु पर्ने थियो। नाटकमा त अदली बदली हुन्छ, यो ड्रामा त अनादि अविनाशी बनिरहेको छ। फलानु मर्यो त्यति नै पाठ थियो, हामीले किन चिन्ता गर्ने। ड्रामा हो हैन, उसको त्यही दिन जाने पाठ थियो हैन। हामीले जति नै जेसुकै गरे तापनि ऊ बाँच्दैन हैन, उसको दिन नै त्यति नै थियो। ड्रामाको ज्ञान छ नि बाबाले भन्नुहुन्छ, त्यसैले तिमीले चिन्ता गर्दैनौ। शरीर छोडिदिएपछि फेरि कहाँ आउन सक्छ र? रोएर के फाइदा हैन, आउँछ र रोएर। यसको नाम हो नै दुःखधाम। दुःखधाममा दुःखै दुःख हुन्छ हैन। अहिले मृत्युको लहर चलिरहेको छ, अकालमा मृत्यु। बाबा भन्नुहुन्छ सत्यमा मोहजित राजाहरू हुन्छन्। यसमा एक कथा पनि छ। सत्यमा मोहको कुरा हुँदैन। यहाँ त मनुष्यमा कति मोह छ, कति धेरै मोह छ। मोह बढी भएको कारणले गर्दाखेरि पीडा छ हैन। त्यो नै सबै थोक हो भनेकोले छोडेर गयो भने के हुन्छ फेरि हो हैन। उसैले आधार बनाएको थियो
त्यही आधार नै फेरि टुट्यो भने फेरि छटपटाउने, रुने, कराउने, चिन्तित हुने, पागल, डिप्रेसनमा जाने, धेरै मोह भएको कारणले दुःख छ। बाबा भन्नुहुन्छ कोही रुँदैन भने उसलाई पनि रुन लगाउँछन्, कस्तो निष्ठुरी रहेछ भन्छन्, रुन लगाउँछन्, राम्रो मान्दैनन्। जसकारण सम्झिन्छन् यसले अफसोस गर्छ, नत्र निन्दा हुन्छ। यहाँ नै यी सबै रिवाज छन्, यहाँ नै सुख, यहाँ नै धेरै दुःख हुन्छ। यहाँ भगवान भगवतीले राज्य गर्थे अनि यही नै के थियो, सुख थियो। विदेशीहरूले पुराना चित्रलाई धेरै खुसीले किन्छन्, ओल्ड इज गोल्ड भन्छन् पुराना चित्रलाई, हैन? इतिहास पुरानो एकदमै मन पर्छ। पुरानो चिजको महत्त्व हुन्छ। सबैभन्दा पुरानो त को हुनुहुन्छ? सबैभन्दा पुरानो शिव त यहाँ आउनुभएको थियो नि, उहाँको कति पूजा गर्छन्। अहिले त शिव बाबा आउनुभएको छ, तर तिमीले पूजा गर्दैनौ। जो बितेर गएका छन् उनीहरूको पूजा गरिरहन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। के भन्नुभयो बाबाले आज? म अब तिमीलाई यही सम्झिनुमा आएर अब रात धान्य लान्छु। तिमीले ज्ञान धेरै गङ्गा यहीँ, ज्ञान गङ्गा यहीँ नुहाऊ, अन्त गएर धान्य नुहाउनु पर्दैन। किन जान्छु बुझेका छैनौ भन्नुहुन्छ, धेरै बुझाइछु मैले त, तिमीहरूले किन बुझ्दैनौ भन्नुहुन्छ बाबाले। धेरै कुरा बुझाइसक्नुहुन्छ, पढाइराख्नुहुन्छ बाबाले। तिमी कति बुझ्न सक्नु पर्यो बच्ची, तिमीहरूले बुझाइदिनु। यहाँ बस्दा एकाग्र भएर बस्ने, एकाग्र भएर मुरली सुन्ने, होइन? बाहिरमुखी नबनेपछि सबै ज्ञानको कुराहरू बुद्धिमा बस्छ। यही कुरा मेन आज भन्नुभयो बाबाले, यसलाई ध्यान दिनु पर्यो। आज मात्रै भएन, होइन? दिनहुँ यसलाई ध्यान दिनु पर्यो। सबै कुरा आज बुझ्नु भएको छ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाले बताउनुभयो, ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ। कुनै पनि प्रकारको चिन्ता गर्नु छैन। कुनै पनि प्रकारको चिन्ता गर्नु छैन, किनकि जानेका छौ बनिरहेको छ। बनिरहेको छ, निर्मोही बन्नु छ। निर्मोही बन्नु छ। ड्रामाको ज्ञानलाई बुद्धिमा राखेर निश्चिन्त बन्नु छ, होइन? ड्रामाको ज्ञान कल्प पहिला जे भएको थियो त्यही भयो, रिपिटेसन हो, यो कुरै नयाँ होइन। त्यसैले कुनै पनि चिन्ता नगर, होइन? सबै कुरा बाबाको हो। बाबालाई अर्पण गरिसकेपछि सबै कुरा बाहिर पनि यो पनि रामको, त्यो पनि रामको, म पनि रामको, सारा संसार रामको भन्छन् भन्ने मात्रै शब्दले भन्छन्। भगवानले बच्चा दिनुभयो भन्छन्, फेरि शरीर छोडेपछि भगवानले लैजानु भयो भनेर ढुक्क हुनु पर्यो। भगवानको गिफ्ट हो भन्छन्, भगवानको गिफ्ट आफूले लानुभयो भन्ने सोच्दैनन्। ज्ञान छैन, चिन्ता हुन्छ। यहाँ बाबाले भन्नुहुन्छ तिमीलाई ज्ञान छ, बनिरहेको छ, चिन्ता नगर, निर्मोही बन। 2 नम्बर
बाबाद्वारा बृहस्पतिको दशा बसेको छ। बाबाद्वारा बृहस्पतिको दशा बसेको छ। त्यसैले सम्भाल गर्नु छ। त्यसैले सम्भाल गर्नु छ। राहुको ग्रहण नलागोस्। राहुको ग्रहण नलागोस्। कुनै पनि ग्रह दशा छ भने त्यसलाई ज्ञानदान गरेर समाप्त गर्नु छ। त्यसलाई ज्ञानदान गरेर समाप्त गर्नु छ। बाबाले भन्नुभयो अहिले तिमीलाई बृहस्पतिको दशा बसेको छ, त्यसैले सम्हाल गर्नु छ हैन। यति बेला धेरै पुरुषार्थ गर्नु छ। बृहस्पतिको दशा यो सुखको समयमा भाग्यशाली तिमी बच्चाहरू भाग्यशाली छौ, सौभाग्यशाली। तिमीलाई बृहस्पतिको दशा बसेको छ। यसलाई सम्हाल गर, मायाको आक्रमणबाट बच। कुनै पनि ग्रह नलागोस्, यसलाई सम्हाल गर। यदि कुनै पनि ग्रह दशा छ भने त्यसलाई ज्ञानदान गरेर धेरै पुरुषार्थ गर्ने, अन्य आत्माहरूलाई ज्ञानदान गरे भने फेरि त्यो ग्रह समाप्त हुन्छ। ग्रह दशा भन्नुभयो। वरदान आजको बाबाले वरदान दिनुभएको छ। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मरद भव। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने अनुभवी मरद भव। स्पष्टीकरण अनुभवलाई बढाउने आधार हो मनन शक्ति। मनन गर्ने स्वतः मगन रहन्छ। मगन अवस्थामा योग लगाउनु पर्दैन। निरन्तर लागिरहन्छ। मेहनत गर्नु पर्दैन। मगन अर्थात स्नेहको सागरमा समाहित। यस्तो समाहित जसलाई कसैले छुट्याउन सक्दैन। त्यसैले मेहनतबाट छुट। बाबा भन्नुभयो त्यसैले मेहनतबाट छुट, सागरका बच्चाहरू हौ।
अनुभवहरूको तलाउमा नुहाउनु छैन। अनुभवहरूको तलाउमा नुहाउनु छैन। सागरमा समाहित हो। सागरमा समाहित हो। तब भनिन्छ अनुभवी मर्द। तब भनिन्छ अनुभवी मर्द। बाबाले कस्तो राम्रो वरदान दिनुभएको छ होइन। अनुभवलाई बढाउने आधार हो मनन शक्ति। जति हामीले मनन चिन्तन गर्छौँ, मनन शक्तिलाई बढाउँछौँ, त्यति नै हामी मगन रहन सक्छौँ। बाबाको प्यारमा मगन अवस्थामा रहेपछि त्यहाँ योग लगाउनु पर्दैन, मेहनत हुँदैन, निरन्तर योग लागिरहन्छ। र यस्तो मगन अवस्थामा हामी रह्यौँ भने त्यहाँ माया आउने कुरा पनि हुँदैन, कसैले पनि छुटाउन सक्दैन। योगमा बसिरहँ मात्रै हुन्छ, समय गएको पनि थाहा हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ तिमी मेहनतबाट छुट सागरका बच्चा हो र अनुभवको तलाउमा नआउनु छैन, सागरमा समाहित हो। सागरमा समाहित हो तब भनिन्छ अनुभवी मर्द। स्लोगन, जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ, उही ज्ञान स्वरूप आत्मा हो। जसको हर संकल्प हर सेकेन्ड समर्थ हुन्छ, उही ज्ञान स्वरूप आत्मा हो। आजको सम्मान, सदा मननद्वारा मगन अवस्थाको सागरमा समाहित हुने म अनुभवी मर्द आत्मा छ। ओम शान्ति। मुख्य सार, मिठे बच्चे, यस सभामा बाहिरमुखी बनेर बस्नु हुँदैन, बाबुको यादमा रहनु छ। मित्र सम्बन्धी अथवा काम धन्दा आदिलाई याद गर्नाले वायुमण्डलमा बिग्न पर्छ। प्रश्न, तिम्रो रुहानी ड्रिलको विशेषता के हो जसलाई मनुष्यले गर्न सक्दैनन्? उत्तर, तिम्रो रुहानी ड्रिल बुद्धिको हो। यसको विशेषता यही हो, तिमी प्रियतमा बनेर आफ्नो प्रियतमलाई याद गर्छौ। यसको इशारा गीतामा पनि छ, मनमनाभ। तर मनुष्यले आफ्नो प्रियतम परमात्मालाई चिनेकै छैनन् भने ड्रिल कसरी गर्न सक्छन्? उनीहरूले त एक अर्कालाई शारीरिक ड्रिल सिकाउँछन्। ओम शान्ति।